धर्ना होइन, यो एउटा स्वतस्फूर्त रूपमा विभेद र बहिष्करणमा परेका जो कोही मुलुकमा जो कोही नागरिक होस् अथवा कर्मचारी होस् जसले पनि स्वाभाविक ढङ्गले अन्याय र विभेदमा परेको वर्गले जहिले पनि दुःख पाएको छ धर्ना भनेर तपाईँहरूले यसलाई धर्ना भन्नुहुन्छ भने पनि भन्नुहोस्, स्वतस्फूर्त विरोध भन्नुहुन्छ भने पनि भन्नुहोस्, यो चाहिँ एउटा कर्मचारीको व्यापक असन्तुष्टि हो, यो कोही हामीले हामी कसैले नेतृत्व गरेर यहाँ ल्याएको पनि होइन।